दर्शकहरु नमस्कार, म छु गिराज उपाध्याय र म कोरोना अपडेट सम्बन्धी छोटो लाइभमा आएको छु। आज मात्रै हाम्रो नेपालमा थप 3 जना कोरोना संक्रमितहरू पत्ता लागेका छन्। कोरोनाको त्रास एकदमै धेरै रहेको छ अहिलेको अवस्थामा। हाम्रो नेपाल पनि कोरोनाको उच्च जोखिममा रहेको छ। कोरोना भाइरस निकै फैलिने क्रम अझै तीव्र छ। विश्वमा हेर्ने हो भने, अहिले विश्वको अपडेट हेर्ने हो भने कोरोना भाइरस निकै फैलिरहेको छ। लगभग 11 लाखभन्दा बढी कोरोना संक्रमितहरू भेटिसकेका छन् अहिले विश्वमा। सबैभन्दा धेरै अहिले अमेरिकामा कोरोना संक्रमितहरू भेटिएका छन्। यही क्रममा नेपालमा पनि कोरोना संक्रमित 9 जना भेटिएका छन्। आज मात्रै पनि नेपालमा 3 जना कोरोना संक्रमितहरू भेटेका छन्, जसमा चाहिँ 7 औँ व्यक्ति जो कोरोनाबाट संक्रमित हुनुहुन्छ, उहाँ चाहिँ धनगढीकी 34 वर्षीय महिला भएको स्वास्थ्य मन्त्रालयले आफ्नो आधिकारिक फेसबुक पेजबाट जानकारी दिएको छ। उनी चौथो संक्रमित व्यक्ति जो पुष्टि चौथो संक्रमित व्यक्ति जो थिए धनगढीका, उनकी आफन्त रहेको जनाएको छ। त्यसै गरी 8 औँ संक्रमित कैलालीको लम्किचुहा नगरपालिका 9 का 21 वर्षीय युवक रहेको जनाइएको छ। उनी केही दिन अगाडि मात्रै भारतको मुम्बईबाट यहाँ लम्की आएका थिए र उनी अहिले क्वारेन्टाइनमा रहेका थिए र उनको स्वास्थ्य अवस्था चेकजाँच गर्दाखेरि उनमा कोरोना पोजिटिभ भएको फेला परेको थियो। त्यसै गरी 9 व्यक्ति अन्तर्गत भारतको उत्तराखण्डबाट आएका कञ्चनपुरका 41 वर्षीय एउटा पुरुष रहेको पुष्टि भएको छ। यो सँगै नेपालमा पनि कोरोना भाइरसको संक्रमण बढ्दो रहेको पाइएको छ। हामी अझै पनि ढुक्क हुने अवस्थामा छैनौँ। अझै पनि हामी कोरोनाबाट बच्न सक्ने स्थितिमा, हामी अझै पनि एकदमै खुल्ला रूपमा बाहिर हिँड्न सक्ने स्थितिमा छैनौँ। त्यसैले नेपाल सरकारले 18 गतेसम्म लगाएको लकडाउनलाई बढाएर लगभग 25 गतेसम्म बनाएको थियो। सम्भवतः यो लकडाउन अझै बढेर 5 गतेसम्म जाने चर्चा पनि चलिरहेको छ। पक्कै पनि जान्छ पनि होला। र यो 5 गतेसम्मको लकडाउनले पनि पुग्ला जस्तो अवस्था अहिलेसम्मको अपडेटले देखाएको छैन। नेपालमा सबैभन्दा पहिला माघ 9 गते जहाँबाट कोरोना भाइरसको उत्पत्ति भएको भारत सरी चाइनाको वुहान सहरबाट आएका एक युवामा देखिएको थियो र उनी लगभग सन्चो एकदमै सामान्य भइसकेका छन्। सेकेन्डमा फ्रान्सबाट फर्केकी 19 वर्षीय युवतीमा यो सङ्क्रमण भेटिएको थियो र उनी पनि अहिले सामान्य अवस्थामा रहेको जनाइएको छ। तेस्रोमा युएईबाट फर्केका 32 वर्षीय युवकमा चैत 12 गते कोरोना भाइरस पुष्टि भएको थियो र उनी पनि अहिले सामान्य अवस्थामा रहेको जनाएको छ। त्यस्तै चौथोमा युएईबाट सोही विमानमा जो फ्रान्सबाट फर्केकी युवती र कतारबाट फर्केका युवक थिए, त्यही विमानमा फर्केका 34 वर्षीय युवक रहेको पनि जनाएको छ। यसै गरी 5औँमा बेल्जियमबाट फर्केकी 19 वर्षीय युवती रहेकी थिइन् भने 6औँमा कतार हुँदै नेपाल आएकी बागलुङकी युवतीमा यो कोरोना भाइरस देखेको थियो। अहिले हामी ग्लोबलको अपडेट हेर्ने हो भने पनि लगभग 60 हजारभन्दा बढीको मृत्यु भइसकेको छ यसबाट र 11 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित हुनुहुन्छ, लगभग 2.5 लाख जति रिकभर हुनुभएको छ। भारतको मात्र अपडेट हेर्ने हो भने, इन्डियाको मात्र अपडेट हेर्ने हो भने 86 जनाको मृत्यु भइसकेको छ इन्डियामा र अहिले इन्डियामा 2767 जना सङ्क्रमित हुनुहुन्छ। त्यस्तै एकदमै यो कोरोना भाइरस को हेलचेकाइमा रहेको राष्ट्रको रूपमा अमेरिकालाई लिने गरिन्छ, किनकि सुरुमा अमेरिकाले जसरी चिनले आफ्नो देशमा लकडाउनको घोषणा गर्यो त्यति बेला अमेरिकाले त्यसलाई चाहिँ मानव अधिकार विरुद्ध यो गरिएको भनेर चाहिँ आफ्नो भनाइहरू बाहिर ल्याएको थियो। तर अहिले अमेरिकामा लगभग हामी हेर्छौँ भने 2,57,886 जना सङ्क्रमित हुनुहुन्छ र त्यहाँ चाहिँ मृतकको सङ्ख्या पनि एकदम बढ्दो मात्रामा रहेको छ। लगभग अहिलेसम्मलाई त्यहाँ 7,443
3 जनाको मृत्यु भइसकेको छ। यो सबैभन्दा उच्च हुने अनुमान पनि लगाएको छ। र आज मात्र पनि हामीले अमेरिकाको एउटा न्युज हेऱ्यौँ, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मास्क लगाउनबाट चाहिँ आफूले नमानेको कुरा मिडियामा आएको छ। र हाम्रो देश यो कोरोना भाइरसबाट उच्च जोखिममा छ, एकदमै जोखिममा छ। र यदि हामी अहिलेकै अवस्थामा रहिरह्यौँ भने, अहिलेकै अवस्थालाई हामीले कायम गरिरह्यौँ भने, हामी पक्कै पनि ठुलो मूल्य चुकाउनका लागि बाध्य हुनुपर्छ। हामीले नसोचेको परिणाम, हामीले नसोचेको एउटा सपना हाम्रो देशमा देखा पर्न सक्छ। यो हामीले आफैले भनेको, हामीले आफैले रचेको कुरा होइन, यो डब्लुएचओ स्वयंले चाहिँ भनेको छ। यदि नेपालले समयमा गम्भीरता देखाएन भने कोरोनाबाट ठुलो मूल्य चुकाउनु पर्ने अवस्था छ भने डब्लुएचओले भनिसकेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ, म तपाईँलाई ग्लोबलको अपडेट भन्नेवाला छु। अहिलेसम्म विश्वमा, अहिले दिउँसोसम्मको अपडेट हेर्ने हो भने विश्वमा 60,113 जनाको मृत्यु भइसकेको छ भने 11,30,114 जना यसबाट सङ्क्रमित हुनुहुन्छ। र रिकोभरमा 2,34,023 जना सन्चो भएर घर फर्किनु भएको छ। जहाँबाट कोरोना भाइरस उत्पत्ति भएको थियो, आएको थियो, त्यो देश हो चाइना। चाइनाको वुहानबाट आएको थियो। अहिले चाइनाको अपडेट हेर्ने हो भने, चाइनाको अहिले कोरोना सङ्क्रमण को अवस्था हेर्ने हो भने निकै न्यून छ। त्यसले 3,000 समथिङ मात्रै सङ्क्रमितहरू छन्। र त्यहाँ चाहिँ 1,500 जति सङ्क्रमित छन् भने 3,300 को ज्यान गएको छ कोरोना भाइरसबाट। र अहिले एकदमै बढी मात्रामा चाहिँ इटालीमा रहेको छ। इटालीमा मृतकको सङ्ख्या एकदमै बढिरहेको छ, 14,681 त्यहाँ मृतकको सङ्ख्या रहेको छ भने 85,388 त्यहाँ अहिले चाहिँ एक्टिभ केसेसहरू रहेका छन् भने, अमेरिकामा एकदमै धेरै एक्टिभ केसहरू रहेका छन् र त्यहाँ चाहिँ मृतकको सङ्ख्या पनि बढ्ने अनुमान गरिएको छ। दर्शकहरू, म के भन्न चाहन्छु भने, यदि हामीले कोरोना भाइरसबाट अझै संयमता अप्नाउन ढिलाइ गऱ्यौँ भने, हामीले अझै संयमता अप्नाएनौँ भने, अझै हामी गम्भीर भएनौँ भने, पक्कै पनि हामी यसबाट बच्ने छैनौँ। हामी सबैले एकैसाथ ज्यान गुमाउनुपर्ने सक्ने अवस्था हुनसक्छ। यो एउटा एक्लैका लागि मरे मै मर्छु, बाँचे मै बाँच्छु भन्ने अवस्थामा हामी छैनौँ। हामीले पुरै समुदायलाई बचाउनु पर्नेछ। यदि हामी मरिहाल्यो भने समुदाय पनि मर्छ। समुदायका महत्त्वपूर्ण व्यक्तित्वहरूले ज्यान गुमाउनु पर्ने हुन्छ। समुदायका एकदमै धेरै मान्छेले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था आउनसक्छ। यदि हामी सेभ भयौँ भने समुदाय सेभ हुनसक्छ। यदि हाम्रो सानो प्रयासले समुदाय सेभ हुन्छ भने हामी लाग्नुपर्छ। अहिले हाम्रो कैलालीकै अवस्था हेर्ने हो भने, अहिले धेरै मान्छेले मलाई मेसेजमा कैलालीको अवस्था के छ, टिकापुरको अवस्था के छ, सर्लम्कीको अवस्था के छ भनेर अपडेट माग्नुहुन्थ्यो। म यही लाइभ मार्फत उहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो कैलालीकै अवस्था हेर्ने हो भने, अहिले लगभग दैनिक 100 भन्दा बढी मानिसहरू खुला नाका, बन्द आधिकारिक नाका बाहेक अन्य ठाउँबाट लुकी छेपी आइरहेको अवस्था छ। कालाखुन्टा जहाँबाट चाहिँ सजिलै नदी तर्न सकिन्छ, त्यहाँबाट मानिसहरू दैनिक 100 भन्दा बढी मानिसहरू आइराख्नु भएको छ, गाउँ गाउँ छिरिराख्नु भएको छ। तर हाम्रो प्रशासन, हाम्रो स्थानीय तह, हाम्रो प्रहरी प्रशासन एकदमै हल्का रूपमा त्यसलाई चाहिँ रियाक्ट गरिरहेको छ। जानकारी दिए पनि त्यसलाई गम्भीरतापूर्वक नलिने अवस्थामा छ। त्यसैले अहिले हामी गाउँ गाउँ जान्छौँ, हामी रिपोर्टिङकै लागि पनि फिल्डमै खटेर रिपोर्टिङ गरिरहँदा पनि धेरै मानिसहरू झोला बोकेर आइरहेको देख्न सकिन्छ, उहाँहरू चाहिँ गल्ली गल्ली आइरहेको देख्न सकिन्छ। प्रहरीलाई जानकारी दिँदा समयमै पुग्दैनन् अथवा होइन यस्तो छ उस्तो छ भनेर रियाक्सनहरू देखाउँछन्। हामीले प्रहरीलाई पनि बारम्बार इन्फर्मेसन दिएका छौँ। अस्ति मात्र पनि जानकी गाउँपालिका वडा नम्बर 3 भगतपुरमा लगभग 3 जना व्यक्तित्वहरू भारतबाट लुकीछिपी रातिको समयमा आउनुभयो र मलाई उहाँकै अलिकति नजिकको स्थानीयले जानकारी गराउनुभयो, यो ठाउँमा यसरी आइरहेका छन्, प्रहरीले जानकारी गराइदिनुहोस्, हामीले जानकारी दियो भनेपछि नेगेटिभ सोच्नुहुन्छ भनेर मलाई भन्नुभयो। मैले प्रहरीभन्दा अगाडि स्थानीय तहलाई जानकारी दिएँ, उहाँले चाहिँ वडाध्यक्षसँग कुराकानी गर्न लगाउनु भयो, तर उहाँले आफैले कुराकानी गर्नु भएन।
यसरी हामीले चाहिँ यति हल्का रूपमा लिइरहेका छौँ कि यसले चाहिँ हामीले पक्कै पनि केही हुनेवाला छैन, हाम्रो अहिलेको तयारीले इनफ मद्दत गर्नेवाला छ भनेर हामीले रियाक्ट गरिरहेका छौँ। तर यसले गर्दा सामान्यभन्दा सामान्य मान्छे मात्र होइन, एकदमै उच्च ओहदामा भएको मान्छेलाई पनि लान सक्छ। त्यसैले हामी सबै सचेत रहनुपर्ने आवश्यक छ। म कैलालीमा रहेका स्थानीय तहका विभिन्न प्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय तहभन्दा बाहिरका प्रशासनका प्रतिनिधिहरू हुनुहुन्छ, प्रहरी प्रमुखहरू, उहाँहरू सबैलाई यो लाइभ भिडियो मार्फत के भन्न चाहन्छु भने तपाईँहरू जति सक्दो बढी गम्भीर हुनुहोस्, गम्भीरता देखाउनुहोस्। तपाईँ बजारमा लाठीचार्ज गर्नुहुन्छ तर गाउँमा गएर गाउँको अवस्थालाई पनि एकपटक मनन गर्नुहोस्। गाउँका पनि केही मुख्य ठाउँहरू जहाँ चाहिँ जहाँबाट मानिसहरू धेरै आउने जाने गर्छन् त्यहाँ सकिन्छ भने एक दुईजना प्रहरीकै प्रहरीले नै खटाइदिनुहोस्। त्यसले गर्दा उहाँहरूमा अलिकति केही त्रासले गर्दा पनि भित्र बस्न सक्ने वातावरण आउन सक्छ। नत्र भने गाउँघरतिरका मान्छेहरूले यस्तो किसिमको रियाक्ट गर्छन् कि नै उनीहरू त एकदमै सेफ छन्, उनीहरू चाहिँ त्यो घर अगाडिको आँगनीबाट निकालेको कालो कोइलाको टिका जो थियो त्यो लगाएर उनीहरू सेफ छन् भन्ने किसिमले उहाँहरूको रियाक्ट हुन्छ। कोही धान काट्न गएको देखि सरी कोही गहुँ काट्न गएको देखिन्छ, कोही घाँस काट्न गएको देखिन्छ, कोही गोरु चराउन गएको देखिन्छ, कोही मल लिन गएको देखिन्छ। यो भाइरस फैलिनबाट एकदमै धेरै सहयोग मिल्नेछ। अहिले हाम्रो आँगनमा पुगिसकेको छ। हाम्रो प्रतापपुर भनेको धेरै टाढा होइन, प्रतापपुरकै नागरिकमा पनि यो एउटा देखिएको छ। 21 वर्षीय युवक जो केही दिन अगाडि मात्रै भारतको मुम्बईबाट फर्किनु भएको थियो र उहाँ लम्की चुहा नगरपालिकाले राखेको क्वारेन्टाइनमा हुनुहुन्थ्यो, यहाँसम्म फैलिएको छ। उहाँ ककसको कन्ट्याक्टमा आउनुभएको थियो उहाँसँग सोधेर सम्बन्धित स्थानीय तहका प्रमुख अथवा अन्य प्रशासनका प्रतिनिधिहरूले उहाँ कहाँ कहाँबाट आउनुभएको थियो त्यो रुट पत्ता लगाएर त्यहाँका मान्छेहरूलाई पनि चेकअप र क्वारेन्टाइनको व्यवस्थापन गरेको भए अझ राम्रो हुन्थ्यो। नत्र भने यो मान्छे एउटै मान्छे कतिको सम्पर्कमा आउँछ र ऊ सम्पर्कमा आएका मान्छेहरू कतिको सम्पर्कमा आउँछन् पत्ता लगाउन गाह्रो छ। तर पनि आशंकित मान्छेहरूलाई हामीले चेक जाँच गर्न सक्यो र क्वारेन्टाइनको व्यवस्था गर्न सक्यो भने, आइसोलेसनको व्यवस्था गर्न सक्यो भने पक्कै पनि हामी सेफ रहन्छौँ। अहिले हामी आफै पनि सेफ छौँ भन्ने अवस्थामा छैनौँ किनकि हामी आफै पनि हिँडिरहेका छौँ। पक्कै पनि त्यो हिँडेको बाटोमा त्यो सङ्क्रमितले अर्को व्यक्तिमा सङ्क्रमण फैलाएको भए त्यो मान्छे पनि हिँडेको भए यदि हामीमा पनि त्यो देखिएको हुनसक्छ। त्यसैले हामी पनि आफै पनि सेफ छौँ, हामी पनि आफै पनि सेफ छौँ, योबाट हामीमा पनि यो सङ्क्रमण छैन भन्न सक्ने अवस्थामा छैनौँ। त्यस्तै चिन्ता स्वास्थ्यकर्मीलाई छ। स्वास्थ्यकर्मी चेक गर्नै अप्ठ्यारोमा हुनुहुन्छ, उहाँसँग न पिपी सेट इनफ छ, न उहाँसँग ह्यान्ड ग्लभ इनफ छ, न उहाँसँग सर्जिकल मास्क इनफ छ। त्यही भएर उहाँहरू आफै पनि चिन्तित हुनुहुन्छ। त्यस्तै सुरक्षाकर्मी साथीहरू पनि निकै चिन्तित हुनुहुन्छ, न उहाँहरूसँग ह्यान्ड ग्लभ छ, न उहाँहरूसँग मास्क छ। अब उहाँले लाठी हान्यो भनेर त हामी विरोध गर्छौँ, हुन त अब जनताको सुरक्षाका लागि हो, तर उहाँले जनताको चाहिँ वास्तविक मर्का बुझ्नु हुँदैन। खान पनि पऱ्यो, कोरोनाबाट मर्नभन्दा अगाडि भोकबाट मऱ्यो भने के गर्ने, खान पनि पऱ्यो। तर यो कुरा नबुझेर उहाँले लाठी चार्ज गर्नुहुन्छ, तर जो बेफाल्तु जो आवश्यकताभन्दा बाहिर हिँडेको छ त्यसलाई लाठी चार्ज गर्नेलाई हामीले त्यस्तो प्रहरीलाई हामीले सेल्युट पनि गर्नुपर्छ। र अहिले प्रहरी प्रशासन पनि चिन्तित छ, उहाँहरूले खटाउने कसरी कुन हिसाबले खटाउने भन्नेमा पनि छ। तर पनि जति सक्दो राम्रो प्रयास गरेर राम्रो व्यवस्था गरेर यदि प्रहरीलाई रुट मिलाएर राम्रोसँग परिचालन गरिन सकियो र आम जनसमुदायलाई जनचेतनाका साथमा त्रास देखाएर भए पनि लकडाउनको लकडाउनै राख्न सकियो भने सङ्क्रमणबाट जोगिन सकिन्छ, होइन भने सङ्क्रमणबाट जोगिन निकै गाह्रो अवस्था रहेको देखिन्छ। अहिले 1000 भन्दा बढी जो चाइनालाई छोएका छन्, 1000 भन्दा बढी भएका देशहरू म भन्दैछु तपाईँहरूलाई। जर्मनी जहाँ 1275 जनाको डेथ भइसकेको छ भने त्यहाँ एक्टिभ केसहरू 65309 रहेको छ। त्यस्तै बेल्जियम जहाँ चाहिँ 1283 जनाको डेथ भइसकेको छ भने त्यहाँ एक्टिभ केसहरू 13901 एक्टिभ केसहरू रहेका छन्। त्यस्तै नेदरल्यान्ड जहाँ 1487 जनाको डेथ भइसकेको छ भने 13986 जना चाहिँ त्यहाँ सङ्क्रमित रहेका छन्। यस्तै चाइनाभन्दा पनि हाई रहेका केही देशहरू छन् जस्तो स्पेन, स्पेनमा 11744 जनाको डेथ भइसकेको छ। त्यस्तै फ्रान्स 6507 जनाको त्यहाँ डेथ भइसकेको छ। इरान 3452 जनाको त्यहाँ डेथ भइसकेको छ। युकेमा पनि 3605, एकदमै छोटो समयमा युकेमा हिजो मात्रै मैले अपडेट हेरेको थिएँ 2900 जनाको डेथ भएको थियो, तर आज हेर्दा 3605, इरानभन्दा पनि माथि गएको छ युकेको डेथ रेट। र यो निकै धेरै हो। अहिले चाइनाको डेथ अफ डेथ 3326 रहेको छ भने 1558 जनामा यो सङ्क्रमण देखेको छ। अघि मैले चाहिँ यो माथि
माथि टिपोट गरेको रहेछु, तल हेर्दाखेरि केही मिस्टेक भयो, त्यसको लागि म क्षमाप्रार्थी छु, केही कमी कमजोरी भयो पक्कै पनि हुनसक्छ। हाम्रो सुन्दर उपाध्यायज्यूले गाउँघर टोल टोलमा प्रहरी खटाउँदा केही राहत हुने थियो, एकदमै सही हो। अहिले गाउँमा प्रहरी न्यून मात्रामा गइरहेको छ, हामी यति रिपोर्टिङमा गाउँघरतिर हामी यति फोकस भएर गाउँघरतिर हिँडिरहेका छौँ, तर एउटा प्रहरी देख्दैनौँ। हिजो साँझ म रामपुरबाट टिकापुर आउँदै थिएँ, प्रहरीमा 5 जनाको टोली गइरहेको थियो, लगभग 5 जना पछाडि हुनुहुन्थ्यो, अगाडि सायद 3-4 जना हुनुहुन्थ्यो होला। उहाँ एकदम तीव्र गतिमा गइराख्नु भएको थियो, अगाडिबाट मोटरसाइकल आइरहेको थियो, उहाँले स्पिड पनि कम गर्नु भएन, यदि स्पिड कम गर्थ्यो मोटरसाइकललाई रोकाउन सक्ने स्थिति हुनसक्थ्यो। उहाँले स्पिड आफ्नै गतिमा त्यो मोटरसाइकल त्यो गाडीलाई छलेर अगाडि गइसकेपछि ए ए भनेर भन्नुभएको अवस्था मैले हिजो आफैले पनि देखेको थिएँ। यो अवस्थाले पक्कै पनि उहाँहरूको यो व्यवस्था अलि राम्रो भएको देखेको छैन, उहाँहरूको व्यवस्था अलिकति कडा अलिकति सान्दर्भिक भएको भए पक्कै पनि राम्रो हुन सक्थ्यो। अहिले सरकारले पनि निर्देशन दिएको थियो, कोही दिएको छ, कोही बाहिरबाट आएको व्यक्ति भए त्यसलाई जबरजस्ती भए पनि क्वारेन्टाइनमा राख्नु भनेर निर्देशन दिएको छ, तर यहाँ हामीले स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्दाखेरि उहाँहरूलाई बाहिरबाट त आउनुभएको छ तर हामीले सेल्फ क्वारेन्टाइनमा राखेका छौँ भन्नुभएको छ। उहाँहरू सेल्फ क्वारेन्टाइनमा कतिको बस्नुभएको छ त भन्ने कुरा पनि हुन्छ। त्यसैले प्रहरी प्रशासन र स्थानीय तहहरूबिच राम्रो समन्वय भएर अहिले टिकापुरमा इलाका प्रहरी कार्यालय, नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय र सशस्त्र प्रहरी कार्यालयको दुइटै जोड्दा 300 भन्दा बढी प्रहरीहरू होलान्, र सिँचाइका गाडीहरू प्रयोग गरेर पनि हामी 5 भन्दा बढी गाडीहरू चाहिँ प्रयोग गर्न सक्छौँ, र यी स्रोत साधन हामीसँग पर्याप्त स्रोत साधन र पर्याप्त सुरक्षाकर्मी हरूलाई खटाएर भए पनि हाम्रो ठाउँको सुरक्षा व्यवस्था गर्न सक्छौँ। 1-2 जना व्यक्तित्वहरूले हेरेको सुन्थेँ मैले कर्फ्यू लगाउनु पऱ्यो बजार भनेर, बजारको अवस्था निकै सामान्य छ, हेर्नुहोस् बजारमा त्यस्तो भिडभाड, बजारमा त्यस्तो नराम्रो स्थिति छैन, बजारको अवस्था निकै सामान्य छ। हामी तपाईँलाई भिडियो पनि केही बेरपछि देखाउँला, आज पनि हामीले भिडियो लिएका छौँ बजारको, हिजो पनि हामीले लिएका थियौँ, तर हामी दैनिकी त्यो देखाउनु उपयुक्त नठानेर चाहिँ नदेखाएका हौँ। म तपाईँलाई लाइभ मार्फत नै यो जानकारी गराउँला भनेर चाहिँ मैले त्यो पोस्ट नगरेको, आज पनि हामीले भिडियो लिएका छौँ। बजारको अवस्था निकै सामान्य छ, बजारमा धेरै अनावश्यक रूपमा कोही हिँडेको छैन, अनावश्यक रूपमा कोही हिँडेको भए प्रहरीले पक्कै पनि बजारमा कारवाही गरेको छ, 4-5 जना एउटा ठाउँमा प्रहरीले खटाएको छ। बजारमा चाहिँ सुरक्षा प्रणाली राम्रो छ, तर सुरक्षा प्रणाली नराम्रो गाउँमा हो, गाउँका मान्छेहरूले त्यति बुझेका छैनन्, नर्मल्ली लिएका छन्, त्यसैले चाहिँ कहीँ 10 जनाभन्दा बढी जम्मा भएको देखिन्छ। त्यसैले प्रहरीले सकिन्छ सोही नजिक 2-3 जना प्रहरीको व्यवस्था गरिदिने, सकिँदैन 2-2 घन्टाको भए पनि 3-3 घन्टाको फरकमा भए पनि 2-3 जना प्रहरीहरू पठाइदिने, बिना वर्दीमा भन्दा पनि वर्दीमै पठाइदिने। अलिकति त्रास हुन्छ, प्रहरी आइराख्छ भन्ने त्रास हुन्छ, प्रहरीले पिट्छ भन्ने त्रास हुन्छ, त्यो भएर पनि मान्छे सेल्फ क्वारेन्टाइनमा अथवा आफ्नै घरमा बस्न बाध्य हुन्छ, लकडाउन हुन बाध्य हुन्छ। कोही आवश्यक मात्रामा छ भने अहिले सरकारले वडा स्तरीय आपूर्ति व्यवस्थापन समिति गठन गरेको छ, कोही अप्ठ्यारोमा छ भने वडामा खबर गरेर भए पनि आफ्नो आवश्यकता पुरा गर्न सक्छ, आफ्नो खाद्यान्नको आवश्यकता पुरा गर्न सक्छ। यति बेला हामीलाई नयाँ लुगा, नयाँ कपडा, नयाँ भोजन, मिठो भोजन भन्दा पनि हामीलाई यति बेला ज्यानको आवश्यकता छ। त्यसैले म प्रहरी साथीहरूलाई पनि के अनुरोध गर्दछु भने उहाँहरूलाई के खाद्यान्नको अभाव छ भने बरु त्यसमा कोर्डिनेसन गर्नुहोस्, कोर्डिनेसन गरेर उहाँलाई खाद्यान्नको आवश्यकता पुरा गरिदिनुहोस्, तर आफ्ना 2-3 जना सुरक्षाकर्मी गाउँ गाउँमा पठाइदिनुहोस् र अपडेट भइरहनुहोस् कहाँ के छ कस्तो छ, नत्र भने हामीले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था आउनसक्छ। हामी एकदमै चिन्तित भएर तपाईँहरूलाई यो अपडेट गर्दैछौँ, नत्र भने हामीले चाहिँ मान्छेको जो आफ्नो आफूभित्रको जो विश्वास छ, आफूभित्रको जो शक्ति छ त्यसले नै कोरोनालाई जित्न सक्छ भन्दै आएका थियौँ, तर अहिलेको अवस्था जो आउँदैछ, अवस्था जो फैलिँदैछ, लम्कीमा 1 जनालाई भेटिनु, धनगढीमा 2 जनालाई भेटिनु, कञ्चनपुरमा 1 जनालाई भेटिनु, यसले चाहिँ धेरै ठुलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्नेछ। भोलिको दिनमा हामी निकै धेरै गम्भीर भएर सोच्नुपर्ने आवश्यकता आउनेछ। त्यसैले अहिले नै हामी गम्भीर हौँ, अहिले नै हामी गम्भीरतापूर्वक सोचौँ, हामीसँग भएका स्रोत साधनको उपयुक्त मात्रामा प्रयोग गरौँ, र हामी आम स्थानीयहरू, आम जनताहरू पनि एकदमै सिरियस भएर आफ्नै घरभित्र बसौँ, आवश्यकताभन्दा अनावश्यकतामा बाहिर नजाउँ भनेर म सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु। बारम्बारको अपडेट तपाईँहरू दिँदै गर्नेछौँ, लाइभ मार्फत हुन्छ अथवा स्ट्याटस मार्फत हुन्छ अथवा अन्य न्युजहरू मार्फत हुन्छ, तपाईँलाई हामी जानकारी दिनेछौँ। केही दिन भयो मैले न्युज मार्फत अपडेट गरेको छैन, मैले स्ट्याटस मार्फत मात्रै अपडेट गरिरहेको छु तपाईँहरूका माझ, यसमा केही मेरो आफ्नै कारणहरू पनि छन्। यति बेरसम्मको लागि लाइभ हेरिदिनु भयो सबैलाई धन्यवाद दिन चाहन्छु, हामी अपडेटमै रहनेछौँ, तपाईँहरू पनि अपडेटमै रहनुहोस्, सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस्, धन्यवाद, नमस्कार।